तपाईहरु सबैमा मेरो जय मसीह छ अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई यो समयमा। अनि तपाईहरुले यो समयमा फेरि पनि याकुबको पुस्तक 1 अध्याय कृपया पल्टाउनु होला। याकुबको पुस्तक 1 अध्याय। अनि आज चाहिँ म याकुब 1 अध्यायको 13 पद बाट 18 पदहरुसम्म चाहिँ यो पदहरुबाट केही कुराहरु बाँड्न चाहन्छु। याकुब 1 अध्यायको 13 देखि 18 पदहरु। याकुब 1 अध्याय 13 देखि 18। अनि सुरुमा म यसलाई पढ्ने छु। याकुब 1 अध्यायको 13 देखि 18 पदहरु। अनि यहाँ यसरी लेखिएको छ, 13 पद, परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नसम्झोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। 14 पद, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पूरा बढाइसकेपछि त्यसले मृत्यु उत्पन्न गर्छ। 16 पद, मेरा प्रिय भाइहरू हो, भुलमा नपर। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदलबदल छैन, न त परिवर्तनको छाया नै छ। यसकारण माफ गर्नुहोस्, 18 पद, उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। अनि यहाँ चाहिँ याकुब 1 अध्यायको 13 पददेखि 18 पदहरूबाट केही कुराहरू बाँड्न खोजेको। अनि सर्वप्रथम म दुईटा प्रश्न सोध्न चाहन्छु तपाईहरुलाई। पहिलो प्रश्न, के तपाई विश्वासीहरुलाई, के तपाईको जीवनमा तपाईको विश्वासको जाँच भएको छ? विभिन्न परीक्षाहरूद्वारा, विभिन्न अवस्थाहरूद्वारा के तपाईको विश्वासको जाँच भएको छ विभिन्न अवस्थाहरूद्वारा भएर? अनि अर्को प्रश्न चाहिँ, के तपाई आफ्नै अभिलाषाहरूद्वारा पनि परीक्षामा पर्नु भएको छ? एक प्रकारको परीक्षा चाहिँ परमेश्वरबाट आउँछ, जुन चाहिँ हामीलाई खार्नलाई, बढाउनलाई उहाँले हाम्रो जीवनहरूमा त्यस्तो अवस्थाहरू ल्याइदिनुहुन्छ जुन पाप हुँदैन। तर यस्तो परीक्षाहरूमा पनि हामी पढ्छौँ जुन चाहिँ हामी आफ्नै अभिलाषाहरूद्वारा खिचिएर पढ्छौँ, खराब कुराहरूमा। अनि अवश्य पनि यदि तपाईँ विश्वासी हुनुहुन्छ भने यो दुईटै कुराको अनुभव गरेको हुनुपर्छ। अनि अस्ति परमेश्वरको सहायताले मैले केही कुराहरू बाँडेको थिएँ 1-2 पददेखि 12 पदहरूसम्म, कि त्यहाँ चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ यस्तो परीक्षाहरू, अवस्थाहरू आउँछन् अनि हाम्रो कुनै दोष हुँदैन, हामीले पाप गरेको हुँदैन, तर परमेश्वरले हामीलाई त्यो अवस्था भएर जान दिनुहुन्छ। अनि यस्तो यस्तो अवस्थाहरू हुन सक्छ, जस्तै अभावको अवस्था, बिरामीको अवस्था, सतावटको अवस्था, अनि झुटा दोषहरू पनि तपाईलाई लगाइएको पनि हुन सक्छ। यी विभिन्न अवस्थाहरूद्वारा चाहिँ हाम्रो विश्वासको जाँच हुन सक्छ। अनि त्यो विभिन्न अवस्थाहरू भएर जाँदा चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, हामीलाई धीरजी बनाउन चाहनुहुन्छ, हामीलाई आत्मिक रूपमा बढाउन चाहनुहुन्छ, परिपक्व बनाउन चाहनुहुन्छ। अनि अझै हामीले के हेरेका थियौँ भने हाम्रो जीवनमा चाहिँ नाना प्रकारका परीक्षाहरू आउँछन्, अनि त्यो समयमा हामी परमेश्वरले हाम्रो विश्वासको जाँच गरिरहनु भएको हुन्छ, अनि हामीलाई आत्मिक रूपमा बढाउन चाहनुहुन्छ, अनि धीरज उत्पन्न गर्न चाहनुहुन्छ,
अनि हामीले कसरी विजय हुने त्यो अवस्थाहरूमा, अनि आनन्द सम्झेर त्यो अवस्थालाई, अनि धीरजी भएर, अनि त्यसपछि अनि अझै हामीले हेरेका थियौँ प्रार्थनाद्वारा, प्रार्थना गरेर परमेश्वरबाट सहायता मागेर विजयी हुन सक्छौँ। अनि स्थिर भएर अनि आफ्नो अवस्थामा सन्तुष्ट भएर यसरी चाहिँ यस्तो खालको परीक्षाहरूमा चाहिँ हामी विजयी हुन सक्छौँ। तर यहाँ 13 पदबाट जुन परीक्षाहरूको विषयमा कुरा गरिएको छ, यो परीक्षा चाहिँ परमेश्वरबाट आएको होइन। अनि हामी त्यही देख्छौँ यहाँबाट 13 पद पढ्दाखेरि चाहिँ यहाँ खराब कुराहरूद्वारा परीक्षित भएको देख्छौँ। अनि जसले पाप गर्नलाई उक्साउँछ, यस्तो परीक्षाहरूमा चाहिँ हामी आफ्नै अभिलाषाहरूद्वारा खिचिएर फस्छौँ भनेको छ। अनि मैले यहाँ विषय दिएको छु, परीक्षामा बलियो हुनुपर्छ। यस्तो परीक्षाहरू, जुन परीक्षाहरूमा चाहिँ हामी आफ्नै अभिलाषाहरूद्वारा, खराब इच्छाहरूद्वारा पढ्छौँ, फस्छौँ, त्यस्तो परीक्षाहरूमा चाहिँ हामी बलियो हुनुपर्छ। परीक्षामा हामी बलियो हुनुपर्छ। अनि यदि हामी परीक्षामा यदि हामीले ठिक तरिकाले प्रतिक्रिया दियौँ भने हामी आत्मिक रूपमा बढ्छौँ। यदि हामीले बेठिक तरिकाले परीक्षामा प्रतिक्रिया दिन्छौँ भने हामी चाहिँ आत्मिक पतनतिर जान्छौँ। अनि ठुलो घाटा हुन्छ हाम्रो आत्मिक जीवनमा, अनि त्यहाँ मृत्यु पनि हुन्छ, आत्मिक मृत्यु। अनि त्यसैले हामीले चाहिँ हाम्रो जीवनमा जब परीक्षाहरू आउँछन्, परमेश्वरको सहायताले ठिक तरिकाले हामीले प्रतिक्रिया दिनुपर्छ। अनि मैले यहाँ 3टा बुँदाहरू यहाँ लेखेको छु। पहिलो चाहिँ परमेश्वर खराब कुराहरूद्वारा परीक्षामा पर्न सक्नुहुन्न, न त उहाँले कसैलाई खराब कुराहरूद्वारा परीक्षा नै गर्नुहुन्छ। परमेश्वर खराब कुराहरूद्वारा परीक्षामा पर्न सक्नुहुन्न, न त उहाँले कसैलाई खराब कुराहरूद्वारा परीक्षा नै गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ हरेक मानिस आफ्नै अभिलाषाद्वारा पाप गर्न परीक्षित हुन्छ। हरेक मानिस आफ्नै अभिलाषाद्वारा पाप गर्न परीक्षित हुन्छ। अनि तेस्रो कुरा चाहिँ सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। अनि हुन्छ, म पहिलो बुँदामा म जानेछु। परमेश्वर खराब कुराहरूद्वारा परीक्षामा पर्न सक्नुहुन्न, न त उहाँले कसैलाई खराब कुराहरूद्वारा परीक्षा नै गर्नुहुन्छ। यो चाहिँ हामी 13 पदबाट देख्छौँ। 13 पदमा म यसलाई पढ्नेछु फेरि। यहाँ यसरी लेखिएको छ, परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नसम्झोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। अनि तपाईलाई थाहा छ, परमेश्वर कहिले पनि कुनै पनि खराब कुराहरूद्वारा परीक्षामा पर्न सक्नुहुन्न, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, पापबाट पूर्ण रूपले अलग हुनुहुन्छ, अनि उहाँमा पाप स्वभाव नै छैन। उहाँसँग त्यस्तो विचार नै छैन जुन हामीसँग छ। हामीसँग पाप स्वभाव छ, तर परमेश्वरसँग त्यस्तो छैन। उहाँसँग पाप स्वभाव नै छैन। अनि उहाँको पापप्रति कुनै झुकाउ नै छैन। उहाँले कहिले पाप नै गर्नुहुन्न, पाप नै गर्न सक्नुहुन्न, कहिले कुनै खराब गर्न सक्नुहुन्न, कहिले कुनै भुल गर्न सक्नुहुन्न। तीतस 1:2 भनेको छ, झुट बोल्नै नसक्नुहुने परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न, किनभने उहाँसँग त्यो पाप गर्ने स्वभाव अर्थात् चरित्र नै छैन जुन हामी मानिसहरूसँग छन्। हामी पापी छौँ, हामीसँग पाप स्वभाव छन्, अनि हामी पाप गर्छौँ। तर परमेश्वर चाहिँ त्यसको ठिक उल्टो
पवित्र हुनुहुन्छ, उहाँसँग पाप स्वभाव नै छैन। त्यसैले उहाँ कहिले पनि कुनै कुराद्वारा पनि कहिले परीक्षित हुन सक्नुहुन्न, उहाँले कहिले कुनै पाप गर्न सक्नुहुन्न। अनि अझै हामी के देख्छौँ भने परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ, पापलाई मन पराउनुहुन्न उहाँ। अनि त्यसैले उहाँले मानिसलाई पनि खराब कुराहरूद्वारा परीक्षा गर्नुहुन्न। जुन कुरालाई उहाँले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, त्यही कुराद्वारा कसरी परमेश्वरले मानिसलाई परीक्षित गर्न सक्नुहुन्छ र? अनि पाप गर्नतिर लोभ्याउन, त्यस्तो अवस्थाहरू ल्याउन, कहिले पनि परमेश्वरले त्यस्तो गर्नुहुन्न। हामीलाई यो कुरा थाहा होस्, कहिले पनि परमेश्वरले खराब कुराहरूद्वारा हामीलाई परीक्षामा पार्नुहुन्न, हामीलाई जाँच्नुहुन्न, किनभने कहिले पनि हामीले पाप गरेको परमेश्वर चाहनुहुन्न। अनि अझै जब परमेश्वर मानिस बनेर संसारमा आउनुभएको थियो प्रभु येशू, अनि उहाँको पनि परीक्षा भएको थियो, अनि उहाँले पाप गर्नु भएन। त्यति मात्र होइन, उहाँले पाप गर्नै सक्नुहुन्न थियो, किनभने उहाँसँग त्यो स्वभाव नै थिएन, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, प्रभु येशू। अनि हिब्रू 4:15 मा भनिएको छ, हामीहरू झैँ उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। उहाँको जीवनमा पनि परीक्षा आएको थियो, तर उहाँ चाहिँ चुक्नु भएन, उहाँ फस्नु भएन, किनभने उहाँसँग खराब इच्छा नै थिएन, स्वभाव नै थिएन, अभिलाषा नै थिएन उहाँसँग। उहाँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्थ्यो, पाप रहित परमेश्वर। त्यसैले परमेश्वर पवित्र हुनुहुन्छ, अनि उहाँले कहिले पनि पाप गर्नुहुन्न, पापलाई घृणा गर्नुहुन्छ। त्यसैले उहाँले मानिसहरूलाई पनि, अर्थात् हाम्रो जीवनमा पनि उहाँले खराब कुराद्वारा परीक्षा गर्न सक्नुहुन्न, उहाँले गर्नुहुन्न। त्यो कुरा हामी यहाँ 13 पदबाट सिक्छौँ। परमेश्वरले कहिले पनि खराब कुराहरूद्वारा परीक्षा गर्नुहुन्न। दोस्रो कुरो चाहिँ हरेक मानिस आफ्नै अभिलाषाद्वारा पाप गर्न परीक्षित हुन्छ। हरेक मानिस आफ्नै अभिलाषाद्वारा पाप गर्न परीक्षित हुन्छ। अनि त्यो हामी 13 पद 14 पद देख्छौँ। 14 पद 15 पदमा 14 पद, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर पापमा परीक्षामा पर्छ भनेको छ। आफ्नै अभिलाषाद्वारा। अनि एउटा अर्को पनि शब्द छ, हरेक मानिस, कोही कोही होइन, सबै मानिसहरू नै, सबै मानिसहरू आफ्नै अभिलाषाद्वारा, आफ्नै खराब इच्छाद्वारा परीक्षामा पर्छन् अनि पाप गर्नलाई परीक्षित हुन्छन्। अनि जुन परीक्षाहरू हाम्रो जीवनमा आउँछन्, जसले हामीलाई पाप गर्न उक्साउँछ, त्यो चाहिँ हाम्रो आफ्नै पतित स्वभावबाट आउँछ, जुन चाहिँ हामीले आदमबाट पाएका थियौँ। अनि मानिसको हृदय चाहिँ पापपूर्ण छ भनेर परमेश्वरको वचनले भन्दछ। यर्मिया 17:9, मान्छेको हृदय सबैभन्दा असाध्यै दुष्ट र छली छ भनेर भनेको छ। हाम्रो हृदय चाहिँ त्यस्तो छ। अनि यसलाई बाइबलमा पुरानो मान्छे पनि भनेको छ, हाम्रो पुरानो स्वभावलाई चाहिँ पुरानो मान्छे। अनि हामी यहाँ यो देख्छौँ कि हाम्रो ठुलो शत्रु चाहिँ हाम्रो आफ्नै पापपूर्ण स्वभाव छ। हाम्रो ठुलो शत्रु चाहिँ हाम्रो आफ्नै पापपूर्ण स्वभाव छ, जसले हामीलाई परीक्षामा पार्छ, पाप गर्नतिर लगाउँछ। अनि अझै के देख्छौँ भने यहाँ 14 पदबाट कि यो चाहिँ पापपूर्ण स्वभाव चाहिँ हामी भित्र नै छ, हामी भित्र नै वास गर्छ। त्यसैले हामी चाहिँ यो सिक्नै पर्छ
कि हामीले चाहिँ आफ्नै हृदयमाथि भरोसा गर्नु हुँदैन, किनकि यो दुष्ट र छली छ। त्यसैले हामी आफ्नै हृदयमाथि भरोसा गर्नु हुँदैन, गर्न सक्दैनौँ। अनि यो 14 पदबाट हामी अझै के सिक्न सक्छौँ भने हामी पाप गर्न परीक्षित हुन्छौँ, किनकि हामीभित्र पापपूर्ण अभिलाषाहरू छन्। यदि हामीभित्र अभिलाषाहरू छैनन् भने हामी कसरी परीक्षामा पर्छौँ? त्यसैले हामी के यहाँबाट थाहा पाउँछ भने हामीभित्र पापपूर्ण अभिलाषाहरू छन्। अनि हितोपदेश 7 मा हामी त्यहाँ देख्छौँ एउटा जवान व्यक्तिलाई जो चाहिँ एउटा वेश्या स्त्रीद्वारा परीक्षित भएको देख्छौँ अनि उतिर अघि बढेको देख्छौँ आफ्नै अभिलाषाद्वारा खिचिएर। अनि यहुदा इस्करियोतीको जीवनलाई पनि हामी देख्न सक्छौँ। ऊ लोभी थियो सुरुदेखि नै, अनि प्रभु येशूलाई पक्राइदिनलाई उसलाई पैसाको प्रलोभन दियो अनि फस्यो आफ्नै स्वभावद्वारा, आफ्नै लोभीपनद्वारा, आफ्नै अभिलाषाद्वारा परीक्षित भयो अनि पाप गर्यो उसले। त्यसैले हामी यहाँ यो देख्छौँ कि हामीभित्र पापपूर्ण अभिलाषाहरू छन्, त्यसैले हामी परीक्षित हुन्छौँ। अनि अझै हामी यहाँ 15 पदबाट हामी के सिक्छौँ भने अभिलाषामा काम गर्नु अथवा अभिलाषामा अघि बढ्नु पाप हो। किनभने यहाँ 15 पदमा भनेको छ जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ अनि पाप पुरा बढाइसकेपछि त्यसले मृत्यु उत्पन्न गर्छ। जब एउटा व्यक्तिको हृदयमा अभिलाषा उत्पन्न हुन्छ अनि हुन त उसले त्यसलाई इन्कार पनि गर्न सक्थ्यो अनि त्यसमा ऊ रमाउन पनि सक्थ्यो, तर यदि उसले आफ्नो हृदयमा त्यो अभिलाषालाई ठाउँ दियो भने, त्यसमा अघि बढ्यो भने उसले पाप गर्छ। त्यसैले अभिलाषामा अघि बढ्नु चाहिँ पाप हो। अनि एउटा प्रचारकले यसरी भन्नुभएको थियो, जब एउटा व्यक्तिले पाप गर्छ अथवा पापको जन्म हुन्छ त्यो कसरी हुन्छ भने एउटा व्यक्तिले चाहिँ पुरा सहमत भइकन त्यो पाप गर्नलाई चाहिँ इच्छुक भएको हुन्छ अनि बल्ल उसले पाप गर्छ। अरूको कारणले होइन, तर आफ्नै कारणले, आफ्नै स्वभावले, आफ्नै इच्छाले उसले चाहिँ पाप गरेको हुन्छ। जब उसले रोज्छ त्यो गर्नलाई अनि त्यहाँ पाप हुन्छ, पापको जन्म हुन्छ। अनि प्रभु येशूले पनि सिकाउनु भयो मत्ती 5 मा, जब एउटा पुरुषले एउटा स्त्रीलाई खराब इच्छाले हेर्छ ऊ त्यसको नजिकमा गएको छैन तर हेरेको छ खराब इच्छाले, अनि त्यो चाहिँ परमेश्वरको नजरमा पाप हो। उसले गोप्य तरिकाले गरेको हुन्छ, उसलाई थाहा हुन्छ, तर परमेश्वरलाई पनि त्यो थाहा हुन्छ। अनि जब एउटा स्त्रीले एउटा व्यक्तिले हेर्छ उसले आफ्नो विचारहरूमा आफूलाई आत्मसंयमी पनि बनाउन सक्थ्यो, उसले रोक्न पनि सक्थ्यो खराब सोच्नतर्फ लाग्नलाई, तर उसले आफूलाई छोड्छ भने त्यो चाहिँ पाप हो। अनि दाउदको जीवनमा पनि हामी त्यो देख्छौँ। दाउदले पनि जब उनको हृदयमा अभिलाषा उत्पन्न भयो अनि उसले इन्कार गर्नुको सट्टामा अझै त्यसमा अगाडि बढे। जब उनले बत्सेबालाई नुहाइरहेको देखे अनि सुन्दरी देखे पनि भनेको छ, अनि उनी फेरि आफ्नो कोठाभित्र जान सक्थ्यो अनि हेर्नबाट आफ्नो आँखा फर्काउन सक्थ्यो, तर उनले त्यस्तो गरेनन्। आफ्नो अभिलाषामा अझै उनी अघि बढे। अनि थाहा छ के भयो? यहाँ 15 पदको अन्तिम वाक्यमा भने जस्तै पाप पुरा बढाइसकेपछि त्यसले मृत्यु उत्पन्न गर्छ। दाउदले पाप पनि गरे
अनि त्यसको नतिजा पनि भोगे। उनको पहिलो छोराको मृत्यु भयो, उनका अरू छोराहरूले उनको विद्रोह गरे, अनि दाउदले आफ्नो गवाही पनि गुमाए। त्यसैले अभिलाषा जब आउँछ हामीले त्यसलाई इन्कार गर्नुपर्छ, त्यसमा अगाडि बढ्ने होइन। अनि अझै हामी यहाँ देख्छौँ 15 पदमा त्यहाँ भनेको छ पापले चाहिँ मृत्यु उत्पन्न गर्छ। अनि बाइबलमा पनि हामी पाउँछौँ परमेश्वरको वचनले भनेको छ पापको ज्याला मृत्यु हो। अनि के तपाईँ जो मुक्ति पाउन बाँकी हुनुहुन्छ तपाईँलाई थाहा छ तपाईँ एक दिन मर्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ पापको कारणले सबै मानिसहरू मर्छन्, शरीरमा पनि अनि आत्मामा पनि। तपाईँ पापको कारणले तपाईँ अनन्त विनाशमा जानुहुन्छ, नरकमा जानुहुन्छ, परमेश्वरको वचनले भन्दछ। तर खुसीको कुरा चाहिँ तपाईँ नरकमा जानु पर्दैन, किनभने परमेश्वरको पुत्र प्रभु येशू संसारको मानिसहरूको पापको निम्ति क्रुसमा मर्नुभयो, उहाँ बलिदान हुनुभयो। त्यसैले उहाँमाथि जसले विश्वास गर्छ उनीहरूले पापको क्षमा पाउँछन्, उनीहरू अनन्त विनाशमा जानु पर्दैन। तर अझै विश्वासीहरूको जीवनमा पनि जब हामी पाप गर्छौँ अनि पापले मृत्यु ल्याउँछ हाम्रो जीवनमा पनि। पापले आत्माले भरिएको हिँडाइ, विश्वास, ईश्वरीय सम्बन्धहरू, गवाहीहरू, विवाह, सेवाकाईहरू, मण्डलीहरू नष्ट पार्छ। पापले अनि पापले अझै मृत्युसम्म पनि पुर्याउँछ। त्यही भनेको छ यहाँ 15 पदको अन्तिम वाक्यले। अनि पाप पुरा बढाइसकेपछि त्यसले मृत्यु उत्पन्न गर्छ, हाम्रो आत्मिक सम्बन्धहरू बिगार्छ, परमेश्वरसँगको, मानिसहरूसँगको सेवाकाईहरूलाई सबै नष्ट पार्छ। अनि अझै हाम्रो जीवनमा चाहिँ संसार अनि शैतानद्वारा पनि परीक्षा आउन सक्छ, तर पनि हामी अझै आफ्नै अभिलाषाको कारणले चाहिँ फसेका हुन्छौँ। अनि तेस्रो कुरा चाहिँ सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन् भनेर पनि हामी यहाँबाट सिक्न सक्छौँ। सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। अनि त्यो चाहिँ हामी 16 पददेखि 18 पदहरूमा पाउँछौँ। अनि 16 देखि 18 मा फेरि पढ्न चाहन्छु। 16 पद, मेरा प्रिय भाइहरू हो, भुलमा नपर। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदलबदल छैन, न त परिवर्तनको छाया छ। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छाअनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। अनि यहाँबाट हामी यो सिक्छौँ कि सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। अनि 17 पदमा हामी देख्छौँ सबै आशिषहरू परमेश्वरको दयालु हातले नै आउँछन्, उहाँ त्यसको कारण हुनुहुन्छ। सबै असल आशिषहरू उहाँबाट नै आउँछ। त्यसैले हामी यहाँ चाहिँ परमेश्वरको भलोपनलाई पनि देख्छौँ। परमेश्वर कति भला हुनुहुन्छ, उहाँ कति असल हुनुहुन्छ। अनि अझै सुरुदेखि नै परमेश्वरले मानिसलाई आशिष मात्रै दिन चाहनु भएको छ, सुरुदेखि नै। अनि परमेश्वरले सबै सृष्टि गर्नुभयो अनि मानिसलाई पनि सृष्टि गर्नुभयो। अनि उनीहरूलाई चाहिँ अदनको बगैँचामा राख्नुभएको थियो, ज्यादै सुन्दर थियो, असल थियो। अनि उनीहरूलाई अधिकारी बनाउनु भएको थियो अनि उनीहरू त्यहाँ आनन्द मनाउन सक्थे। परमेश्वरले चाहिँ त्यसरी मानिसले आशिष दिनुभएको थियो। सुरुदेखि नै परमेश्वरले मानिसलाई आशिष मात्रै दिन चाहनु भएको छ।
तर यो वर्तमान पतित संसारको अवस्था चाहिँ परमेश्वरको योजना थिएन। आज थुप्रै समस्याहरू अनि थुप्रै खराब कुराहरू हामी देख्छौँ, यो परमेश्वरको योजना थिएन। यो चाहिँ पापको कारणले भएको हो, यो चाहिँ पापको परिणाम हो। त्यसैले कसैले पनि परमेश्वरलाई दोष दिन मिल्दैन, कसैले पनि। अनि अझै हामी परमेश्वरको उत्तम भलोपनलाई देख्न सक्छौँ कि प्रभु येशू मानिसहरूको पापको लागि क्रुसमा मर्नुभयो। उहाँको मृत्युद्वारा चाहिँ अझै मानिसहरूप्रति परमेश्वरको भएको भलोपन चाहिँ हामी देख्न सक्छौँ। उहाँ कति असल हुनुहुन्छ, कति भला हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। हामीलाई बचाउनलाई, हामीलाई जीवन दिनलाई उहाँले आफ्नै पुत्रलाई दिनुभयो। के परमेश्वर असल हुनुहुन्न र? परमेश्वर ज्यादै असल हुनुहुन्छ। सबै असल कुराहरू उहाँबाट नै आउँछन्। त्यसैले यहाँ याकुबले चाहिँ 16 पदमा भनेका छन्, मेरा प्रिय भाइहरू हो, भुलमा नपर। परमेश्वरले कहिले पनि खराब कुराहरूद्वारा परीक्षा गर्नुहुन्न। उहाँ त असल हुनुहुन्छ, उहाँ त भला परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई असल अनि आशिष मात्रै दिन चाहनुहुन्छ भनेर यहाँ याकुबले भनेका छन् विश्वासीहरूलाई। त्यसैले हामीले पनि यो राम्रोसँग बुझेको हुनुपर्छ, परमेश्वर असल हुनुहुन्छ, भला हुनुहुन्छ अनि सबै आशिषहरू उहाँबाट नै आउँछन्। कहिले पनि उहाँ चाहिँ खराब कुराहरूद्वारा हामीलाई परीक्षामा पर्न दिनुहुन्न, परीक्षामा पार्नुहुन्न खराब कुराहरूद्वारा। अनि यस संसारमा र हाम्रो जीवनमा भएका दुष्ट कुराहरू परमेश्वरबाट आउँदैनन्, त्यो चाहिँ पापको कारणले आउँछन्। परमेश्वरले अझै पापको न्याय गर्नुहुन्छ। अनि सुरुदेखि नै तर परमेश्वरलाई शैतानले दोष दिँदै आएको छ कि परमेश्वर असल हुनुहुन्न, भला हुनुहुन्न। उहाँको चरित्रमा ले दोष लगाएको छ अनि मानिसबाट चाहिँ असल कुराहरू रोकेर राख्नु भएको छ भनेर शैतानले झुटा दोष लागेको छ। अनि मानिसहरू सजिलैसँग यो झुटमा फस्न सक्छन् अनि परमेश्वरको विरोधमा बोल्न सक्छन्, उहाँलाई दोष दिन सक्छन्। अनि आदम र हव्वाले त्यस्तै गरे। असल भला परमेश्वरलाई उनीहरूले दोष दिए। अनि आज पनि थुप्रै मानिसहरूले यो संसारमा पनि परमेश्वरलाई नै दोष दिन्छन्। यो संसारमा भएका सबै खराब कुराहरूको कारण चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर भन्छन्। तर परमेश्वरले कहिले पनि खराब गर्नुहुन्न, कहिले पनि खराब गर्नुहुन्न। तर मान्छेले गरेका छन्। परमेश्वरलाई कहिले पनि कुनै कुराको लागि, कुनै खराब कुराको लागि दोष दिन मिल्दैन, किनकि उहाँ चाहिँ कहिले पनि खराब गर्न सक्नुहुन्न, पाप गर्न सक्नुहुन्न। यो सबै खराब कुराहरू चाहिँ मानिसको पापले नै ल्याएको हो। त्यसैले परमेश्वर सधैँ अनि उहाँ असल मात्रै हुनुहुन्छ। अनि अझै यहाँ देख्छौँ सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। अनि यहाँ भनेको छ 17 पदमा, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट आउँछ, ज्योतिहरूका पिताबाट। अनि परमेश्वरले नै अनि सूर्य चन्द्रमा बनाउनु भयो, ज्योतिहरू बनाउनु भयो, भौतिक ज्योतिहरू। अनि अझै उहाँको वचनलाई पनि ज्योति भनिएको छ। अनि यो ज्योति उहाँको वचन चाहिँ परमेश्वरले नै दिनुभएको छ, परमेश्वरबाट नै आएको हो, जसले हामीलाई अन्धकारबाट निकालेको छ, यो संसारलाई हेर्न ठिक तरिकाले सिकाएको छ अनि परमेश्वरलाई चिन्न पनि अनि मुक्तिमा आउन पनि उहाँको ज्योतिद्वारा। त्यसैले चाहिँ परमेश्वर चाहिँ ज्योतिहरूको पिता हुनुहुन्छ। अनि परमेश्वरले आफ्नो ज्योतिरूपी वचन दिनुभएको छ। उहाँ असल भला परमेश्वर भएकोले अनि उहाँ सिद्ध ज्योति हुनुहुन्छ।
अनि उहाँसँग सिद्ध धार्मिकता छ, पवित्रता छ, सत्यता छ, प्रेम छ। परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। सबै ज्योतिहरूको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अझै हामी परमेश्वरको विषयमा यहाँ देख्छौँ 18 पदबाट भनेको छ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया नै छ। परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँको विचार कहिले बदलिँदैन, असल हुनुहुन्छ, भला हुनुहुन्छ। अनि अब चाहिँ उहाँ खराब गर्नतिर लाग्नुहुन्छ, कहिले पनि उहाँ त्यस्तो हुन सक्नुहुन्न। सधैँ न्याय गर्नुहुन्छ, सुरुदेखि नै ठिक न्याय, मान्छेले गरेको हरेक पापको न्याय। अनि परमेश्वर बुवा जस्तै सधैँ व्यवहार गर्दै आउनुभएको छ अनि गर्नुहुन्छ, ताडना दिनुहुन्छ, सिकाउनुहुन्छ। अनि मुक्तिदाता पनि अहिलेसम्म भइरहनु भएको छ, कहिले परिवर्तन हुनुभएको छैन। त्यसैले हामी अझै के सिक्न सक्छौँ भने परमेश्वरका प्रतिज्ञाहरू पनि निश्चित छन्, पक्का छन्, हाम्रो जीवनहरूमा पुरा नै हुनेछन्। हामीले शङ्का गर्नु पर्दैन। जब हाम्रो जीवनमा विभिन्न अवस्थाहरू, परिस्थितिहरू आउँछन् हामीलाई यस्तो लाग्छ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, मलाई सहायता गर्नुहुन्न, म प्रति दयालु अनि कृपालु हुन छोड्नु भएको छ। कहिले पनि उहाँ त्यस्तो हुनुहुन्न, किनभने उहाँ बदलिन सक्नुहुन्न। उहाँ दयालु हुन छोड्नुहुन्न, प्रेम गर्न छोड्नुहुन्न। अनि अझै हामी प्रभु येशूको विषयमा पनि हामी हिब्रू 13:8 मा पाउँछौँ। उहाँले भनिएको छ, उहाँको विषयमा भनिएको छ, उहाँ चाहिँ सधैँभरि एक समान हुनुहुन्छ, कहिले परिवर्तन हुनुहुन्न, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। सबै मानिसहरू परिवर्तन हुन्छन्, विचारहरू परिवर्तन हुन्छन्, योजनाहरू परिवर्तन हुन्छन्, भनेको कुरा गर्न सक्दैनन्। तर परमेश्वर मात्र हुनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ, उहाँको चरित्रहरू कहिले पनि परिवर्तन हुँदैनन्, उहाँ कहिले पनि बदली हुनुहुन्न। अनि प्रभु येशू परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँ पनि कहिले परिवर्तन हुनुहुन्न। परमेश्वर सधैँ असल र भला परमेश्वर हुनुहुन्छ। अनि अझै हामी उहाँको भलोपनलाई देख्छौँ। यहाँ भनिएको छ 18 पदमा, उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हुऔँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनुभयो। परमेश्वरले हामीलाई सत्यको वचनद्वारा जन्माउनुभयो भनेको छ। परमेश्वरले हामीलाई नयाँ जन्म दिनुभएको छ। यो चाहिँ उहाँको सामर्थ्यको आश्चर्य कर्म नै हो। अनि यो चाहिँ हामीले पाएको नयाँ जन्म चाहिँ परमेश्वरको इच्छाको कारणले नै भएको हो। हामीले चाहेकोले होइन, कुनै मान्छेले इच्छा गरेकोले होइन, तर परमेश्वरले नै इच्छा गर्नुभएकोले हो हामीले नयाँ जन्म पाएको। परमेश्वरले नै हामीलाई नयाँ जन्म दिनुभएको छ। अनि अझै यहाँ भनेको छ, उहाँले आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु, उहाँको वचनद्वारा जन्माउनु भयो हामीलाई। उहाँको वचनद्वारा हामीले नयाँ जन्म, हामीले मुक्ति पाएका छौँ उहाँको वचनद्वारा। अनि लुका 8:11 मा भनेको छ, उहाँको वचनलाई बिउसँग तुलना गरिएको छ। अनि जब उहाँको बिउ रूपी वचन एउटा व्यक्तिको हृदयमा पस्छ अनि परमेश्वरले काम गर्नुहुन्छ अनि त्यो व्यक्तिले नयाँ जन्म पाउँछ। यसरी चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा नयाँ जन्म हामीलाई दिनुभएको छ। हामीले उहाँको वचन विश्वास गरेको द्वारा हामीले नयाँ जन्म पाएका छौँ। अनि अझै भनिएको छ उहाँको वचनको विषयमा, सत्यको वचनद्वारा। परमेश्वरको वचन चाहिँ सत्य छ, कुनै त्रुटि छैन। परमेश्वरले दिनुभएको सम्पूर्ण बाइबल नै सत्य छ, उहाँको परमेश्वरको प्रेरणाद्वारा दिइएको छ। त्यसैले यसमा कुनै असत्य कुरा अथवा त्रुटि अथवा भुल गल्ती छैन। परमेश्वरको सबै वचन सत्य छ भनेर पनि हामी यहाँ देख्छौँ। परमेश्वरले हामीलाई आफ्नो सत्य वचन दिनुभएको छ। उहाँ असल र भला परमेश्वर हुनुहुन्छ। अनि अझै उहाँले हामीलाई नयाँ जन्मद्वारा नयाँ सृष्टिमा पनि राख्नुभएको छ।
यहाँ भनेको छ उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। नयाँ जन्म पाएकाहरू चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ नयाँ सृष्टिमा सार्नु भएको छ, राख्नु भएको छ। तपाईँलाई थाहा छ जब प्रभु येशू भविष्यमा आउनुहुन्छ अनि उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ अनि हामी त्यहाँ हुनेछौँ। नयाँ जन्म पाएकाहरू, पापको क्षमा पाएकाहरू, मुक्ति पाएकाहरू, परमेश्वरले हामीलाई त्यहाँ राख्नु भएको छ नयाँ जन्मद्वारा। त्यसैले हामी यहाँ देख्छौँ कि सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन् किनकि उहाँ भला हुनुहुन्छ, असल हुनुहुन्छ। अनि त्यसैले जब हाम्रो जीवनमा हामी आफ्नै अभिलाषाहरूद्वारा परीक्षित हुन्छौँ तब हामीले यसरी सोच्नु हुँदैन कि परमेश्वरद्वारा म परीक्षामा परेँ भनेर, परमेश्वरले मलाई यस्तो पापपूर्ण कुरामा लानुभयो भनेर होइन। परमेश्वरले कहिले पनि खराब कुराहरूद्वारा हामीलाई परीक्षा गर्नुहुन्न। हामी आफ्नै अभिलाषाद्वारा परीक्षामा पर्छौँ, तर परमेश्वरको सहायताद्वारा हामी त्यसमा विजय हुन सक्छौँ, त्यसलाई इन्कार गर्न सक्छौँ। युसुफ जस्तै, युसुफ पनि परीक्षामा परेका थिए तर उनी भागे। अनि अझै जब हामी परीक्षाहरूमा पर्छौँ हामी परमेश्वरलाई असल र भला देख्नुपर्छ, उहाँलाई दोष दिने होइन। जब हामी गल्ती गर्न पुग्छौँ, पापमा पुग्छौँ, परमेश्वरलाई कहिले पनि हामीले दोष दिन मिल्दैन किनकि उहाँले कहिले पनि खराब कुराहरूद्वारा हामीलाई परीक्षा गर्नुहुन्न, उहाँले असल मात्रै गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, हामीलाई थाहा छ परमेश्वरले कति असल अनि कति भला कामहरू हाम्रो जीवनमा गर्नुभएको छ। त्यसैले हामी सधैँ परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ। उहाँले गर्नुभएको सबै भलोपन, प्रेम, दिनुभएको असल कुराहरूको लागि। हुन्छ त म यही राख्न चाहन्छु अनि धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई अनि परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु यो मौकाको लागि पनि। हुन्छ, धेरै धन्यवाद छ।